ॐ नमः नमश्चण्डिकायै ॐ नमः नमश्चण्डिकायै प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति च कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरी ती चष्टम नवमम सिद्धिदात्रीम छ नवदुर्गा प्रकृतिता <coughs> यहाँहरूको कल्याण हो आज भगवती देवी दुर्गाको आराधनाको नौ दिन र आज चाहिँ सिद्धिदात्री देवीको हामी उपासना गर्छौँ र कसै कसैले हिज र कसै कसैले आज पशुबलि र जसले पशुबली गर्नु हुँदैन उहाँहरूले कुष्माण्ड अर्थात् कुविन्डो उखु इत्यादिका प्रतीक पशु बनाएर दिने प्रचलन छ आदरणीय दर्शक भने दसैँ तिहारको कुरा गर्दा जहिले पनि मासु भातको प्रसङ्ग बढी उठ्छ र खास गरी नवमी र अष्टमीका दिन नेपालभरि सक्नेले र नसक्नेले पनि बडो परिश्रम गरेर भगवती देवी दुर्गाको समीपमा पशुवली पक्षुवली गर्ने प्रथा चलिआएको छ दर्शकबिन प्राचीन वैदिक सम्प्रदायहरूको पद्धतिलाई हेर्ने हो भने छवटा सम्प्रदायहरू प्रचलनमा रहेको हामीले पाउँछौँ तीमध्ये स्मार्त शैव शाक्त वैष्णव गाणपत्य र शौर्य यी पर्छन् गाणपत्य र शौर्य जसले सूर्य र गणपतिको उपासना गर्थे आजभोलि स्मार्त वैष्णव शैव र शक्तिमा गएर चाहिँ रोहित भएका छन् र गणपतिको हामीले हरेक कार्य आरम्भमा गर्छौँ पूजा भने दैनिक सूर्यलाई उपस्थान गरेर अर्घ चढाउने गर्छौँ याही सूर्य महत्तेजो इत्यादि मन्त्रद्वारा हामीले सूर्यको उपासना गर्छौँ र स्मार्त शैव शाईवा, शैव र वैष्णव परम्परामा पशु बलिलाई महत्त्व दिइँदैन तर शाक्त र स्मार्त परम्परामा पशुवध पशुलाई देवीका समक्ष लिएर विधिपूर्वक वध गरेर बलिदान दिने चलन छ चा। र यो नेपालका त कोटकोटमा नै पशुबलिको प्रथा छ पशुबली ठिक कि बेठिक यस विषयमा धेरै चर्चा परिचर्चा हुनसक्छ तर पनि म के भन्छु भने आफ्नो गुरुद्वारा जुन परम्परामा प्राप्त छ त्यो परम्पराहरूलाई छोड्न हामी त अवश्य छौँ तर पनि यदि सनातन धर्मप्रति हाम्रो मर्यादा हाम्रो आस्था र हाम्रो निष्ठा स्थिर छ भने गुरु शिष्य परम्पराअनुसार नै विधान गरौँ बलिदिनेले यदि ये नियमपूर्वक शास्त्रीय विधानपूर्वक बलिदिने सामर्थ्य छ भनेदेखि मेरो भन्नु केही छैन तर मैले जहाँसम्म बुझेको शास्त्रहरूमा जुन बलिदानको विधान छ पशुको त्यो अत्यन्त कष्टकर छ सर्वप्रथम जुन पशुलाई हामीले कालिका पुराणमा स्पष्ट लेखिएको छ सर्वप्रथम हामीले जुन पशुलाई दिने हो त्यो पशुको पशुबाट सहमति प्राप्त गर्नपर्छ त्यो पशुले कुनै न कुनै रूपमा हो म यो पशु जीवनबाट मुक्त हुन चाहन्छु तिमीले तपाईँहरूले लगेर भगवती देवी दुर्गाको समक्ष मलाई चढाउनुहोस् भन्ने खालको स्वीकृति चाहिन्छ पशु पक्षी हकमा प्रश्न उठ्छ कि हामीले यी स्वीकृतिहरू लिन्छौँ त यो ज्यादै कठिन उत्तर हो तसर्थ सबैभन्दा सजिलो त के हो भने वैष्णव शैव वैष्णव शैव तथा स्मार्त स्मार्तहरूमा पनि कहीँ कहीँ बलिको विधान चाहिँ देखिन्छ यति भन्दै गर्दा आज नव दिन भोलि हामी टिका लगाउँछौँ टीका ग्रहण गर्छौँ र यो नौ दिनसम्म हामीले जुन शक्ति उपासना गरेका थियौँ प्रथमम शैलपुत्री छ चन्द्र घण्टा नौमा आज चाहिँ सिद्धिधात्री आज सिद्धि प्राप्त गरेर भोलि त्यो सिद्धिलाई चाहिँ अरूलाई आशीर्वचनको रूपमा बाँड्ने यो पनि एउटा अर्थ लाग्न सक्छ यद्यपि का विषयमा भने हामी नेपालीहरू र अन्य नेपाल बाहिरका हिन्दू मतावलम्बीहरू मि हिन्दूहरूका प्रचलनहरू रीतिथितिहरू फरक छन् आज सिद्धिदाीको उपासना गर्न म यहाँहरूसँग नौ आज दसौँ अरौँ र तेह्रौँ अध्यायको यहाँहरूसँग प्रसङ्गमा जान्छु सर्वप्रथम हामी यी दुई अध्यायको पाठ श्रवण गरौँ र त्यसपछि संक्षिपमा म फेरि बलि बलिप्रथाहरूको बारेमा यहाँहरूका मनमा लाग्ने जिज्ञासाहरूको बारेमा परिचर्चा गर्नेछु देवी चरित्रको कस्तो महात्म्य हुन्छ त आज हामी नौमा दिन्छौँ चरित्र अर्थात् सप्तशती चण्डीको यहाँहरूले सुन्दर पाठ सुन्नुभयो त्यसो भए देवी चरित्र पाठ सुनेर व्रत बसेर भगवती देवीको अर्चा गरेर अर्चना गरेर के फल प्राप्त पाइन्छ त बाह्रौँ अध्यायमा यसबारे परिच परिचर्चा गरिएको छ सर्वप्रथम ध्यान ओ सम प्रभाम मृगपति कन्दस्थिताम्भीषणा कन्याभिकरि हस्ते हस्तेचक्रगदासिखेटविषखां चापं गुणं तर्जनिम् विप्राणा मनलात्मिकाम् ससिधराम् दुर्गाम् त्रिनेत्राम् भजे ओम देव्युवाच एविस्तवैष मम नित्यं स्तुस्यते समाहित तस्यां सकलाम् बादाम् नासिष्यम संशयम् मधुकैतवनासं च महिषासुरघातनम कीर्तेष्यन्ति ये अद्वत् बधं सुं निःशुम्भयो अष्टाम्यां च अष्टम्यां चतुर्दश्यां च, च, नवम्यां चैक चैकचेतस श्रोष्यन्ति सेवये भक्त्या मम पाहा माहात्म्यमुत्तमं न तेषां दुष्कृतं किञ्चित् चापद भविष्यन्ति न दारिद्र्यं न चैवेष्टविनियो वियोजितं शत्रुतो न भयं तस्य दश्चितो वा न राजत न शस्त्रा लतो योर्घात् कदाचित् सम्भवि कदाचित् सम्भविष्यति तस्मान् ममैतमाहात्म्यं पठिष्ठेतव्यं समाहिते श्रोतव्यं सदा भक्त्या परं श्वस्तनयं हितत् उपसर्गनशेषस्तु महामारिसमुद्भवान् तथा त्रिविधमुत्पातं मात्म्यं समयेन न ममः

झिष्याम्यह प्री वन्यहोम तथा श्राले मपूजा क्रियत चाहिँ वार्षिगे त ममैतमाहत्म्यौँ श्रुवा भक्तिसमन्ित सर्वाधा धन धानसुता मनुष्यो म प्रसादिन भविष्य न संशय श्रुता तथा चोत्पत शुभा पराक्रम चाहिँ युद्धसु जायत निभय पुमा संश यान्तिपद नन्दुल पु शान्तिकर्माणि सर्वत्र तथा दुःस्वप्ननाशने ग्रहपीडासु ग्रहसु माहात्म्य शृणुन् मम उपसर्गाश्रम यान्ति ग्रहपीडा दारुण दुस्वप्ञ नृष्टि सुस्वपनजा बालग्रहादिभूतानां बालानां शान्तिकारकं सङ्गातभेदेचनॄणां मैत्रीकरणमुत्तमं दुर्वृतानां शेषाणां करं परं रक्षोभूतपिशाचानां पठनादेवसासनं सर्वमैतन्माहात्म्यं मम सन्धिकारकं पूस्सुपुष्पार्धधूपैश्च धूगन्धदीपैस्ततोत्तमे विप्राणां भोजनैर्होमे प्रोक्षणीयैरहर्निशम् अन्यैश्च विविधैर्भोगैः प्रदानेऽवत्सरेण या वृत्तिर्मि क्रियते सास्मिन् सकृत्सुश्चरिते श्रुते श्रुतं हरति पापानि तथा रूप्यं प्रयच्छति रक्षां करोति भूतेभ्यो जन्मनां कीर्तनं मम युद्धेषु चरितं यन्मे दुष्टदैत्यनिवरणं तस्मिच्छ्रुते वैरिकृतं भयं पुमां च जायते

आगुरुणी तो बाबातेन स्थितपोते महारणवे पतस्सुचापि शस्त्रेषु भी सङ्ग्रामे भीर्षदारुणे सर्वाधासु घोरासु वेदनाभ्यर्थितोऽपि वा स्मर स्मरन् ममेतत् माहात्म्यं नरो मुच्चेत सङ्कटात् मम सिंहाद्या दश्यवो वैरिणस्तथा दूराद्देव पलायन्ते स्मरतश्चरितं ममः श्री ऋषिरोचितुक् सा भगवती चण्डिका चण्ड विक्रमा पश्यता मेवात्रैमान्तरधीत सेपी देवाङ्कारा स्वाधिकार पुरा यज्ञभागभे दैत्याश्च चक्रुनिभ नीर, चक्रु दैत्या निहति सुम्बे युधि अ जगद्विध्वंसिनिस्तस्मिन् महगुरे तुलविक्रमे निशुम्बे च महावीरे शेषपातालमायुः एवं भगवती देवे सा नित्यापि पुनः पुरः शम्भूय कुरुते भूपजगतः परिपालनं य एतदमुह्यते विश्वं सैव विश्वं प्रसूयते सा याचितान्नविज्ञा च विज्ञानं तुष्टा वृद्धि वृद्धिवृद्धिं प्रयच्छति व्याप्तं यैतत् सकलं ब्रह्माण्डं मनुजेश्वरः महाकाल्य महाकाले महामारिस्वरूपया शैवकाले महामारे शैवसृष्टिर्भवत्यजा स्थितिं करोति भूतानां शैवकाले सनातनी भवकाले नृणां चैव लक्ष्म्यवृद्धिप्रदागृहे शैवाभावे तथा लक्ष्मेर्विनाशायोपजायते स्तुता सम्पूजिता भूस्पी धूप ददाति पुत दति पुत्र मतिम धर्मे गति शुभा इति श्री ओम इति श्री मार्काण्डे पुराणेसवरे मनन्तरे देवी महात्मे फलस्मद्वादोध्याय यो अध्यायमा भगवती देवी दुर्गाको सुन्दर यो दुर्गा सप्तशती पाठ गरेर के हुन्छ र भगवती देवी दुर्गाको उपासना गर्दै गर्दा आ आठ दिन नौ दिनसम्म दैनिक पूजन गर्दै गर्दाखेरिमा त्यो पूजनको विधि र दैनिक सप्तशती पाठद्वारा चाहिँ जो शक्ति प्राप्त हुन्छ त्यो भगवती देवी दुर्गा आफैले सर्वबाधाभिनिर मुक्त सम्पूर्ण संसारका बाधाहरू मुक्त हुन्छन् र त्यो मुक्तिपछि मुक्त मात्रै होइन धन धान्यको पनि प्राप्ति हुन्छ र मेरो कृपाले हे सुरत मनुष्य अत्यन्त सुखी हुन्छ भन्ने देवीको आफ्नै वचन भएको हुनाले सकिन्छ दैनिक सप्तशती पाठ गरौँ सकिँदैन एक अध्याय पाठ गरौँ त्यो पनि सकिँदै भन् सकिँदैन भने ओम् नमश्चिकाय ओम नमश्चिकाय ओम ऐम ह्रीम क्रिम चामुन्डाय बिच्चे इत्यादि मन्त्रको नवार्ण मन्त्रको जप गरौँ र हामीलाई भक्कै पनि भगवती देवी दुर्गाको कृपाले सम्पूर्ण मानसिक शारीरिक र आध्यात्मिक तापबाट मुक्त मिल्नेछ अब अन्तिम अध्याय सप्तशती चण्डीमा तेह्र अध्यायहरू छन् अन्तिम अन्तिमध्यायमसे राजा सुरत्र देवीको वरदान अथ ध्यानम् ॐ बालार्कमण्डलाभाषां चतुर्बाहुं त्रिलोचनां पाशाङ्कुशवराभीति धारयन्तीं शिवां भजे ॐ ऋषिरुवाच ॐषिरुवाच एतत्तेकूप देवीमाहात्म्यमुत्तमम् एवं प्रभावा सा देवीदं धारयते जगत् विद्या तथै क्रियते भगवत विष्णुमाया तय वैश्यथै विवेकिनुन मोह्य मोहित मोहमेष्यन्ति चापरे तामुपेहि महाराज शरणं शरण परमेशरी आराधि भोग स्वर्गापवर्गदा मार्कण्डे तस्य एचस्रुता सुरु सराधिप प्रणिपत्य महावागम तं ऋषिं संस्थत प्रथम निर्विष्णोति राज्यापहरणेन च जगमसद्यस्त तपसे सच वैश्यो महामुने दर्शना संदर्शनार्थ बाया नदी पुलिन संस्थित सच वैस तपस्तेपे देव सुक्तं परं जप्न तौ तस्मिन् पुलिने देव्या कृत्वा मूर्ति महिरं महिर्मयीम् अर्हणां चक्रतूतस्या गन्धूपगन्धाग्नितर्पणे निराहारो यताहारो तं समाहितो ददतुष्टौ बलिं चैव निजगात्रा सुग्रीगुचितम् एवं समाधाय ततो आत्मनो परितुष्टा जगद्धात्री प्रत्यक्षं प्राहचण्डिका देव्योवाच यत् प्रार्थते त्वया भूप त्वया च कुलनन्दन मत् तत् प्राप्यतां सर्वे परितुष्टा ददामि तत् मार्कण्ड्यो वाच ततो बव्रे निपुराज्य मभिभ्रस्यन्यजन्मनि अत्रैव च निजं राज्यं हतशत्रुबलं बलात् सोऽपि वैशिष्टो ज्ञानं बव्रे निर्विष्णमानसं ममेत्यहमिति प्राज्ञ सङ्गविच्युतिकारकं देव्युवाच स्वल्पैरहोभि नृप नृपते स्व्राज्यं प्राप्स्ये महान् हत्वा रिपुनस्खलितं तव तत्र भविष्यति मृतश्च भुवे सम्प्राप्य जन्मदेवादिषस्ततः सावरको नाम मनुर्भवान् भूवि भविष्यति वैशवरच वरुस्म प्रयछा संसिद्व ज्ञान भविष्य मार्कण्ड्युवाच्वा दे यथासित्म् वर बहुमान्तर्ह्यो भक्व्यामैष्ुतावरो लरथ क्षत्रियर्ष सूर्यजन्मसमासाध्य सावर्णी भविता मनुः एवं देव्या वरं लब्ध्वा सुरतक्षत्रियर्षव सूर्याजन्मसमासाध्य भविता भवितामनुः क्लीं ॐ इति श्री मार्कण्ड्यपुराणे सावर्णिके मन्वन्तरे देवीमहात्म्ये सुरतवैश्ययो वरप्रधानं नाम त्रयोदशोऽध्याय यसरि आज सिद्धिदात्री नवदिन राजा सुरत्र समाधि नामको वैश्यले भगवती देवी दुर्गाको उपासना गरेर सिद्धि प्राप्त गरे यस तेह्रौँ अध्यायमा के भनिएको छ भनेदेखि जब बाह्रौँ अध्यायमा भगवती देवी दुर्गाको पूजनबारे त्यसको महात्म्यबारे ऋषिले बताए त्यो सुनेर दुवै समाधि नामको वैश्य र सुरत नामको राजा दुवैलाई चाहिँ भगवती देवी दुर्गाप्रति अत्यन्त श्राद्ध जाग्यो र उनीहरू दुवैले सँगै भगवती देवी दुर्गाको माटाको मूर्ति बनाएर बलो बडो सम्मानपूर्वक पूजा गरे नौ दिनसम्म र तिन वर्ष यो कार्य तिन वर्षसम्म तिन पटकसम्म यो उहाँहरूले गरे गरिसकेपछि अन्त्यमा भगवती देवी दुर्गा प्रकट हुनुभयो र दुर्गाले दुवैलाई वरदान दिनुभयो राजाले मलाई राज्य प्राप्ति प्राप्तिपूर्ण होस् मैले शत्रुलाई जित्न सकुँ भन्ने वरदान मागेँ भने सुरत नामका वैश्यले भगवती देवी दुर्गाको सान्निध्य अथवा मोक्ष प्राप्तिको वरदान मागे र रा राजाले आफ्नो राज्य पाए छ छो, भूमिका छोराछोरी पाए र सुरत नामका जुन समाधि नामका वैश्य थिए तिनले चाहिँ भगवती देवी दुर्गाको प्राप्ति गरे मोक्ष प्राप्ति गरे यी प्रसङ्गबाट हामीलाई के थाहा हुन्छ भनेदेखि जसले श्रद्धा र आस्था विश्वासपूर्वक भगवती देवी दुर्गाको उपासना गर्छन् उसले भौतिक भौतिक सम्पत्ति पनि प्राप्त गर्छन् उदाहरणको लागि राजा सुरथ राम्रो रथ लिएर आएका थिए सुनको रथ थियो उनी राजा थिए उनलाई भौतिक सम्पत्तिको वासना थियो उनले भगवती देवी दुर्गाको उपासना राज्य प्राप्तिको लागि गरे भने भगवती देवी दुर्गाको उपासनाले उनले राज्य प्राप्त गरे यता संसारका सम्पूर्ण वृत्तिहरूबाट मलाई चाहिँ यदि वैराग्य उत्पन्न भएको छ र जीवनको लक्ष्य अब भगवती देवी दुर्गाको सान्निध्य प्राप्ति गर्ने पनि मात्रै हो भनेदेखि समाधि नामको वैश्यले त्यही भावनाले पूजन गरेको हुनाले उनले मोक्ष प्राप्त गरे अब यहाँ प्रसङ्ग के आउँछ भनेदेखि यसरी चाहिँ आज नौ दिनसम्म हामीले क्रमशः प्रथमम शैलपुत्री छ अर्थात् आज चाहिँ नौ दिनका दिन, दिन चाहिँ हामीले सिद्धि प्राप्त गऱ्यौँ र अब हामी दसैँको मनाउने भोलिको दसैँको लागि तयार गर्दैछौँ अलिकति मैले शास्त्रीय विधानका आधारमा नवमी र अष्टमीका दिन बलिनी पशु बलिहरूको दिने गरिन्छ मैले भने के शास्त्रहरूमा शाक्त परम्परामा खास गरी शक्तिको उपासकहरूले बलि दिने गर्छन् अब यो शक्तिको उपासना र बलि विशेष त रूपले अनेकौँ शास्त्रमा उल्लेख छ क्षत्रीयहरूको लागि जसले पृथ्वीमा शासन गर्छन् सत्ताको सत्ता प्राप्ति गर्छन् उनीहरूको लागि यो विधान गरिएको हो भनेर धेरै ठाउँमा लेखिएको छ महाराज महाराजमनुले पनि स्पष्ट रूपमा क्षेत्रीयहरूलाई बलिको आदेश दिनुभएको छ किन त किनभने प्राचीन कालमा चाहिँ तपाईँले हेर्नुभयो नेपालमै हेर्नुहोस् न बाइसी र चौबिसी राज्यहरू थिए र रा वीरभोग्याव सुन्दर अर्थ जसले जित्छ उसले नै पृथ्वीको भोग गर्छ उही नै राजा भन्छ वन भन्ने प्राचीन मान्यता अनुसार हर हमेसा राजाहरू आफ्नो राज्यका सीमाहरू बढाउनको लागि तत्पर रहन्थे तपाईँहरूले प्राचीन महाभारत हेर्नुहोस् अथवा अन्य अन्य कुनै हेर्नुहोस् निरन्तर राजाहरूले युद्ध गरिरहेका र आफ्नै आफ्नै आफन्तलाई पनि जितेर रा राज्य प्राप्ति गरेका उपा उदाहरणहरू छन् भगवानपुर पृथ्वीनारायण शाहको चाहिँ माहौली थियो तर पनि उनले क्षेत्रीय धर्मको पालन गर्दै मकवानपुरलाई जिते त्यति बेला शक्तिको आराधनाको विशिष्ट महत्त्व थियो किनभने व्यक्तिहरू राजाहरू हमेसा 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 जन्मेदेखि मृत्युसम्म उनीहरूलाई शक्ति चाहिन्थ्यो र त्यो शक्ति प्राप्तिको लागि जुन शास्त्रीय विधान हो त्यो पशु बलि पनि हो पक्षी बलि पनि हो अब हामी प्राचीन राजाहरूको जस्तो चौबिसै बाइसै राज्यमा पनि छैनौँ र वीरभोग्या वसुन्दरा भन्ने जुन प्राचीन प्रचलन थियो त्यो पनि अहिले छैन राज्य व्यवस्थित भएका छन् र म त के भन्छु भने मानवीय इतिहासमा सबैभन्दा सुनेलो सबैभन्दा सुनौलो अवसरमा हामी छौँ अहिले विश्वमा कहीँ कहीँ युद्ध भइरहेका छन् तर हाम्रो नेपाली समाज भारतीय समाज विगतका दुई सय वर्षभन्द पहिलाका तुलनामा अहिले बडो शान्त छ हामीले प्रगति गरिरहेका छौँ सत्य यही हो यस अर्थमा न प्राचीन राजाहरूलाई वीरभोज्ञ अब सुन्दरा अर्थात् एक इन्ची जमिन जितेर पनि पृथ्वीलाई एक्सटेन्सन गर्न छ राज्यलाई एक्सटेन्सन भन्ने जब त्यो प्रति मान्नै रहेन भनेदेखि त्यो प्रतिमा त्यो शक्ति प्राप्तिको लागि गरिने पशु हत्या पशुबलीको पनि अब त्यसको आवश्यकता रहेन सकिन्छ शाकाहारी बनौँ किनभने शाकाहार को को्नै विशिष्टता छ महत्त्व छ अब सकिँदैन भने पनि कमसेकम भगवती देवी दुर्गाको अथवा आराध्य देवीको नाम लिएर पशु पशुबलिका ठाउँमा कुविण्डो इत्यादिको बलि दिएर पनि भगवती देवी दुर्गाको उपासना गर् गर्न सकिन्छ यति भन्दै आज यो नौ दिनको यो प्रसङ्गलाई न्यूज नेपाल टेलिभिजनको माध्यमबाट यहाँहरू समक्ष मैले आज सम्म नौ दिनसम्म यहाँहरूले सम्पूर्ण सप्तशती चण्डीको पाठ पनि सुन्नुभयो र संक्षेपमा यसमा रहेको निहतार्थ पनि यहाँहरू समक्ष मैले राखेँ सप्तशती चण्डी एउटा अद्भुत ग्रन्थ हो जब म केटाकेटी थिएँ मेरो बुवा पनि पण्डित भएको पिताजी पनि पण्डित हुनुहुन्थ्यो घरमा एक प्रकारको गुरुकुल जस्तो थियो धेरै बटुकहरू पढ्थे र हाम्रो पढाइको आरम्भ चाहिँ सप्तशती पुराणहरूमा सप्तशक्ती वेदमा रुद्राष्ट्राध्यायी रुद्री र व्याकरणमा चाहिँ कौमुदी यिनी तिनवटा ग्रन्थको चाहिँ बडो सँगै पढ्नु पर्थ्यो र किनभने नेपाल शाक्त स्मार्त शैव र स्मार्त वैष्णव चारैवटा प्राचीन उपासना पद्धतिहरूको मूल घर यहाँ स्मार्त पनि हुनुहुन्छ वैष्णव पनि हुनुहुन्छ शाक्त पनि हुनुहुन्छ शैव पनि हुनुहुन्छ हाम्रो यो सबैको मूल घर हो यो मूल घरमा हामीले सरिदय भएर आफ्नो गुरुङ परम्परामा यदि तपाईँले पशुबलिको अधिकार प्राप्त गर्नुभएको छैन र शाकाहारको विधान तपाईँको घर परिवारमा छ भने पशु हत्यातिर नलागौँ यदि तपाईँ शास्त्रीय विधानअनुसार गुरु परम्पराद्वारा दीक्षित भएर भगवती देवी दुर्गाको शक्ति प्राप्तिको लागि बलि अर्थात् पशु पक्षी बलिको परम्परामा हुनुहुन्छ भने त्यस विषय मलाई केही भन्नु छैन त्यही पनि सकिन्छ भने हामीले शाकाहारी भन्नुपर्दछ समयले राज्यहरूको विनिर्माणले अब हामीलाई पशु बलि दिएर पक्षी बलि दिएर शक्ति प्राप्त गरेर रा, शत्रु राजाहरूलाई जित्न प्रस्थान गर्ने आवश्यकता नरहेको हुँदा मलाई लाग्छ भगवती देवी दुर्गाको समक्षमा चढाइने बलि प्रथा पनि अब त्यति सान्दर्भिक म देख्दिनँ तर पनि फेरि पनि म भन्छु यदि कसैले गुरु शिष्य परम्पराअनुसार शाक्त परम्पराअनुसार दीक्षित भएर बलिदान दिनको लागि सम्पूर्ण नियमहरू पालन गर्न सक्नुहुन्छ र त्यो पशुले आफै स्वीकृति दिएर देवीको मन्दिरसम्म जान्छ भने उहाँहरूलाई म नमन गर्दछु यहाँहरूको नवदुर्गा भवानीले हमेसा रक्षा गरून् हामीले सबैले मिलेर नवदुर्गा भवानीसँग प्रार्थना गरौँ यो सम्पूर्ण संवादलाई तपाईँहरू समक्ष मेरो माध्यमबाट पुर्याइदिने न्युज नेपाल टेलिभिजनका सम्पूर्ण परिवार र प्राविधिक मित्रहरूलाई भगवती देवी दुर्गाको आशीर्वचनको कामना गर्दै दीर्घायु सुस्वास्थ्यको कामना गर्दै आजको नौ दिन चाहिँ यहीँ समाप्त गरौँ फेरि एकचोटि भगवती देवी दुर्गाको प्रार्थना गरौँ र यसलाई अन्त्य गरौँ होम खडम चक्रगदे सुचापरिग छुलम् भुसुन्डे शिर शङ्खम सन्ददतिम करै शर्वागभूषावताीलामध्युति मास्यपादका सेवे महाकालिका यमस्तो सपि हरुकमलजो मधुकैटभ अक्षस्रक्परसु गदेसुकुलिश पद्म धनुष्कुन्डिका दण्ड दक्षी सुराभाजनम् शूलं वासुदर्शने च ददतिं हस्ते प्रसन्नाननां सेवेशैरिवमर्दिनीमिह से महालक्ष्मीसरोजस्थितां घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुं सायिकां हस्ताब्जे ददतिं घनात् घनान् विलसितच्छीतांशुतुल्यप्रभां गौरी देहसमुदभवां त्रिनत्रिजगतामाधारभूतं महा